हेलो एभ्रिवान, आजको भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी इलेक्ट्रिकल सर्किटका इम्पोर्टेन्ट न्यूमेरिकल प्रब्लम्सहरु, इम्पोर्टेन्ट यो मानेमा कि NEB एक्जामिनेसनमा आउन सक्ने सम्भावना भएका न्यूमेरिकल प्रब्लम्सहरुलाई सल्भ गर्ने छौं। ओके, र पहिलो क्वेशनबाट स्टार्ट गरौं। अ मुभिङ कोइल मिटर यानी कि ग्याल्भेनोमिटर भन्न खोज्यो has a resistance of 25 ohm and indicates full scale deflection when a current of 4 milliampere flows through it. How could this be converted to a milliammeter having a full scale deflection for a current of 50 milliampere? So हामीले एउटा ग्याल्भेनोमिटरलाई केमा कन्भर्ट गर्नुपर्ने छ, एमिटरमा कन्भर्ट गर्नुपर्ने छ। त्यस्तो एमिटरमा जसले चाहिँ कति करेन्ट सम्मलाई मेजर गर्न सकियोस्, 50 मिलिएम्पियर सम्मको करेन्टलाई मेजर गर्न सकोस्। र यो जुन हामीसँग ग्याल्भेनोमिटर छ त्यो ग्याल्भेनोमिटरबाट फ्लो हुन सक्ने म्याक्सिमम करेन्ट भनेको कति हो, 4 मिलिएम्पियर, र त्यसको रेसिस्टेन्स कति छ, 25 ओम। सो पहिला त त्यसको फिगर बनाऊँ। फिगर बनाइसकेपछि हामीले बुझ्न सहज हुन्छ। एउटा ग्याल्भेनोमिटर, त्यो ग्याल्भेनोमिटरलाई हामीले एमिटरमा कन्भर्ट गर्नु छ भनेपछि पक्कै पनि हामीले एउटा सानो रेसिस्टेन्स सन्टलाई यसको प्यारललमा जोड्नु पर्ने हुन्छ। यो ग्याल्भेनोमिटरको है स्मल रेसिस्टेन्स सन्ट दैट नीड्स टु बी कनेक्टेड इन प्यारलल विथ द ग्याल्भेनोमिटर। र हामीलाई थाहा भएको भनेको ग्याल्भेनोमिटरको रेसिस्टेन्स, जसलाई जी नै लेखेला मैले। ग्याल्भेनोमिटरको रेसिस्टेन्स कति, 25 ओम, र सन्ट त हामीलाई थाहा छैन, त्यही सन्ट निकाल्नु पर्ने, कति सन्टलाई जोड्यो भने त्यो ग्याल्भेनोमिटर चाहिँ एमिटरमा कन्भर्ट हुन्छ भनेर हेर्नुपर्ने हामीले। अनि यहाँ सपोज आई भन्ने करेन्ट आइरहेछ, कति, 50 मिलिएम्पियरको। ग्याल्भेनोमिटरमा गयो आइजी करेन्ट, र बाँकी रहेको आई माइनस आइजी करेन्ट कतातिर गयो, सन्टतिर गयो है। जहाँ हाम्रो आई कति छ, आई भनेको कति अरे, 50 मिलिएम्पियर इक्वल्स टु 50 इन्टु 10 टु द पावर माइनस 3 एम्पियर। र आइजी कति छ, ग्याल्भेनोमिटरबाट जाने म्याक्सिमम करेन्ट आइजी छ 4 मिलिएम्पियर। 4 मिली भनेपछि 10 टु द पावर माइनस 3। ग्याल्भेनोमिटरको रेसिस्टेन्स कति, 25 ओम। हाउ कुड दिस बी कन्भर्टेड भइहाल्यो। अब सन्ट निकाल्नु पर्यो। अब यहाँ हेरौँ है त, ग्याल्भेनोमिटर र सन्ट एकअर्कासँग प्यारललमा छन्, हो कि होइन? सो प्यारललमा छन् भने यिनीहरूको अक्रसको पोटेन्सियल डिफरेन्स के हुनुपर्छ, सेम हुनुपर्छ। सिन्स जी एन्ड एस आर इन प्यारलल, पोटेन्सियल डिफरेन्स अक्रस जी is equal to potential difference across S. So potential difference भनेको चाहिँ के हो, हामीलाई उसबाटै थाहा छ, ओम्स लबाट करेन्ट इन्टु रेसिस्टेन्स। सो करेन्ट थ्रु जी आइजी, रेसिस्टेन्स जी, इक्वल्स टु करेन्ट थ्रु एस आई माइनस आइजी इन्टु रेसिस्टेन्स एस। सो भ्याल्युहरू राख्दै जाउँ। त्यसको लागि सुरुमा भ्याल्यु हेरौँ है त। आइजी कति छ, 4 मिलिएम्पियर। सो 4 इन्टु 10 टु द पावर माइनस 3 इन्टु जी कति छ, 25, र आई कति छ, 50 इन्टु 10 टु द पावर माइनस 3 माइनस 4 इन्टु 10 टु द पावर माइनस 3। हामीले निकाल्नु पर्ने यही एस हो। और एस भनेको कति भयो, यो 4 इन्टु 10 to the power minus 3 into 25 divided by 50 minus 4 कति हुन्छ, 46 into 10 to the power minus 3। यसो गर्दाखेरि कति आउँछ सन्ट, 2.17 ओम, which is our required answer। सो हामीले त्यो मुभिङ कोइल मिटरलाई अथवा ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गर्नका लागि we have to add a resistance of 2.17 ohm parallel to the galvanometer. Okay, so अर्को क्वेशनमा जाउँ। The resistance of a coil of a galvanometer is 9.36 ohm and a current of 0.0224 ampere causes it to deflect full scale. So अघिबाटै हामीलाई थाहा भइहाल्यो ग्याल्भेनोमिटरको रेसिस्टेन्सलाई हामीले जी लेख्ने गरेका छौँ, which is 9.36 ohm, र त्यस पछाडि कति करेन्टले फुल डिफ्लेक्सन गराउँछ त्यसलाई आइजी लेख्ने गरेका छौँ, that is 0.0224 एम्पियर। द ओन्ली सन्ट अभाइलेबल, हामीसँग भएको सन्टको
को रेसिस्टेन्स कति मात्रै छ 0.025 ओम what resistance must be connected in series with the coil त्यो ग्याल्भनोमिटरसँग कति रेसिस्टेन्सलाई हामीले सिरिजमा जोड्यौं भने त्यो के बन्छ एमिटर बन्छ जसको रेन्ज कति हुन्छ 0 to 20 एम्पियर भने चाहिँ कति एम्पियरसम्म उसले मेजर गर्न सक्छ 20 एम्पियरसम्म मेजर गर्न सक्छ त्यो हाम्रो आई ल त्यसको लागि फिगर बनाम तलतिर सन्ट हुन्छ ग्याल्भनोमिटरसँग प्यारललमा तर यो सन्टले चाहिँ पर्याप्त भएन केको लागि यसलाई एमिटर बनाउनलाई सो ग्याल्भनोमिटरसँग हामीले सिरिजमा के जोड्यौं ग्याल्भनोमिटरसँग हामीले सिरिजमा एउटा रेसिस्टेन्सलाई पनि जोड्छौं र यो केमा छ प्यारललमा छ सो यो भयो हाम्रो यो चाहिँ रेसिस्टेन्स आर यो जी भइहाल्यो यो सन्ट एस सो यतापट्टि दुई भागमा करेन्ट डिभाइड भयो यतातिर आइजी गयो र यतातिर आई माइनस आइजी गयो कति करेन्ट आएको थियो आई यसमा हाम्रो कन्सेप्ट नयाँ लाउँदैनौँ कन्सेप्ट के नै हो यो जी र आर अनि यो एस एकअर्कासँग केमा छ जी प्लस आर जी र आर सिरिजमा छ यो सिरिजको रेसिस्टेन्स फेरि एससँग केमा छ प्यारललमा छ सो हामी के गर्न सक्छौँ त भन्दा पोटेन्शियल डिफरेन्स अक्रस जी प्लस आर इक्वल्स टु पोटेन्शियल डिफरेन्स अक्रस एस सो अर हामीले के लेख्न सक्यौं पोटेन्शियल डिफरेन्स अक्रस जी प्लस आर भनेपछि यहाँबाट जाने त करेन्ट कति नै हो आई जी कति रेसिस्टेन्समा जी प्लस आरमा इक्वल्स टु यहाँ एसबाट जाने आई माइनस आइजी कतिमा यो एसमा और हामीलाई चाहिएको आर हो है ठिक छ हामी भ्यालु राख्दै जाउँ 0.0224 जी भनेको कति छ 9.36 प्लस आर इक्वल्स टु आई भनेको 20 माइनस आइजी भनेको 0.0224 इन्टु अभाइलेबल रेसिस्टेन्स सन्ट भनेको कति छ 0.025 और यहाँबाट आरलाई हामी सजिलैसँग सल्भ गर्न सकिहाल्छौँ है मल्टिप्लाई गर्ने आर निकाल्ने कति निस्किन्छ यो 12.36 ओम निस्किन्छ है त सो यसलाई यसरी सल्भ गर्न सकियो ल अब अर्को क्वेशनमा जाउँ युजिङ किर्चअफ्स रुल इन द सर्किट फाइन्ड ए नम्बरमा द करेन्ट इन द रेसिस्टर आर अलिक सानो बनाऊँ द करेन्ट इन द रेसिस्टर आर ए नम्बरमा सो पहिला त यसो गर्छु म यहाँनिर कता कता यसलाई म यहाँबाट बगेको करेन्टलाई I1 भन्छु है त यहाँबाट बगेको करेन्टलाई I2 भन्छु र यहाँबाट बगेको करेन्टलाई I3 भन्छु त्यस्तै यो रेसिस्टेन्सलाई R1 भन्छु यो रेसिस्टेन्सलाई R2 यहाँ 6 ओम रेसिस्टेन्स र यो रेसिस्टेन्सलाई R3 भन्छु यो EMF लाई E1 भन्छु र यो EMF लाई E2 भन्छु यसरी गर्यो भने सजिलो सो हामीले निकाल्नु पर्यो सुरुमा करेन्ट इन द रेसिस्टर R I1 इक्वल्स टु व्हाट यो पहिलो दोस्रो नम्बरमा त्यो रेसिस्टर R नै निकाल्नु पर्यो त्यो R1 भनेकै अथवा R भनेकै निकाल्नु पर्यो अनि तेस्रो नम्बरमा के निकाल्नु छ हामीले तेस्रो नम्बरमा अननोन EMF E भनेको त्यो E2 निकाल्नु छ अनि डी नम्बरमा I निकाल्नु छ भनेको यदि सर्किटलाई यो P भन्ने पोइन्ट यहाँ चाहिँ P भन्ने पोइन्ट यो P भन्ने पोइन्टमा ब्रेक गरिदिने हो भने त्यो रेसिस्टर R बाट कति करेन्ट फ्लो गर्छ भनेर निकाल्नु पर्यो यसको लागि अलिकति प्रिलिमिनरी नलेजहरु लिउँ है थोरै दुईटा रुल एउटा किर्चअफ्सको जंक्सन रुल जसलाई हामी करेन्ट रुल पनि भन्छौं यसले के भन्छ त भन्दाखेरि सम अफ अल्जेब्रिक सम भनौं न अल्जेब्रिक सम अफ करेन्ट इज 0 एट एनी जंक्सन भन्छ जंक्सन भनेको तारहरु भेट्ने ठाउँ जस्तो एउटा वायर यसरी आइरहेछ अर्को वायर यसरी अर्को वायर यसरी र अर्को वायर यसरी यसले करेन्ट बोकेको छ I1 त्यो इन्डिकेटेड डाइरेक्सनमा यसले करेन्ट बोकेको छ I2 यसले करेन्ट बोकेको छ I3 र यसले करेन्ट बोकेको छ I4
यो जङ्सनमा भेटुनेवाला छ सबै। सपोज यो जङ्सनलाई पी भनौँ। अब यसले के भन्यो, कुनै जङ्सनमा सम अफ आई इक्वल्स टु 0 हुन्छ भन्यो। भन्न खोजेको मतलब जति करेन्ट त्यो जङ्सनमा आइरहेछ त्यति नै करेन्ट त्यो जङ्सनबाट गइरहेछ, त्यही हो नि त। जङ्सनमा नेट करेन्ट 0 हुनु भनेको त्यो भएपछि के गर्नु पर्यो त हामीले, इन्कमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट। सो इन्कमिङ आउँदै गरेको करेन्ट के छ, I1 र I4। यो I1 पनि पीतिर आइरहेछ, I4 पनि पीतिर आइरहेछ, इक्वल्स टु I2 र I3 चाहिँ अवे गइरहेछ। यो चाहिँ हामीले के लगायौँ, किर्चअफ्सको जङ्सन रुल है। यसलाई किर्चअफ्सको फर्स्ट रुल पनि भन्छ अथवा किर्चअफ्सको करेन्ट रुल पनि भन्छ। अर्को हेरौँ, किर्चअफ्स लुप रुल, जसलाई हामी किर्चअफ्सको भोल्टेज रुल पनि भन्छौँ अथवा EMF रुल पनि भन्छौँ। अब यसमा के भन्यो भन्दाखेरि यसले चाहिँ अल्जेब्रिक सम अफ EMF इक्वल्स टु 0 इन अ क्लोज्ड लुप भनेर भन्यो, इन अ क्लोज्ड लुप है। त्यसको लागि के गरियो, यसको लागि दुईटा कन्भेन्सनहरू अझै छ। त्यस पछाडि क्लोज लुपमा त म गरेर देखाउँला, त्यो अहिलेको क्वेसनमा गर्नैपर्छ। यसको लागि दुईटा कन्भेन्सनलाई म डिस्कस गरिहाल्छु। एउटा रेसिस्टर छ जसको रेसिस्टेन्स कति छ, R छ। यसबाट करेन्ट I फ्लो गरिरहेछ। यो सपोज इन्ड A र सपोज यो इन्ड। त्यस्तै अर्को म अर्को केस पनि बनाउँछु यहाँनिर, अर्को चिज पनि, जस्तो EMF पनि बनाइहालौँ। यसमा पनि यो इन्ड A र यो इन्ड है। अब यसमा हेरौँ है त, रुल कसरी लगाउने, जङ्सन रुल लगाउनुलाई, के अरे EMF रुल लगाउन अथवा लुप रुल लगाउनुलाई। लुपमा हामी जहिले पनि हिँड्नुपर्छ कुनै एउटा डिरेक्सनमा। सपोज मेरो डिरेक्सन अफ ट्राभल यो भयो, डिरेक्सन अफ ट्राभल। मेरो डिरेक्सन अफ ट्राभल र यो रेसिस्टरमा डिरेक्सन अफ करेन्ट एउटै डिरेक्सनमा छ कि छैन, छ। त्यसो भयो यो रेसिस्टरको अक्रसमा पोटेन्सियल डिफरेन्स कति हुनुपर्छ, -I इन्टु मेरो डिरेक्सन अफ ट्राभल र करेन्टको डिरेक्सन सेम भयो रेसिस्टरमा भने दिस विल बी भोल्टेज अथवा पोटेन्सियल डिफरेन्स अक्रस द रेसिस्टर विल बी -IR। अनि यसमा डिरेक्सन अफ ट्राभल यतातिर छ र EMF को पोजिटिभ यो, नेगेटिभ यो। म सेलको पोजिटिभदेखि नेगेटिभतिर हिँड्दैछु, मेरो डिरेक्सन अफ ट्राभल यतातिर छ, सेलको पोजिटिभदेखि नेगेटिभतिर हिँड्दैछु भने र यो सेलको EMF E रहेछ भने यहाँ कति हुन्छ पोटेन्सियल डिफरेन्स, -E। ठिक छ। तर मैले सेम सबै थोक सेम लिएँ, तर अब मैले के गरेँ भन्दाखेरि मेरो डिरेक्सन अफ ट्राभललाई यतातिर पारेँ। म त्यो लुपमा यतातिर हिँडेँ, डिरेक्सन अफ ट्राभल भने मेरो डिरेक्सन अफ ट्राभल र करेन्टको डिरेक्सन के छ, अपोजिट छ कि छैन। म यतातिर जाँदैछु, करेन्ट यतातिर आउँदैछ। सो अपोजिट छ भने यतिखेर पोटेन्सियल डिफरेन्स अक्रस रेसिस्टर कति हुन्छ, +IR। त्यस्तै सेम यही लिउँ एकचोटि। यसमा म यतातिर हिँडेँ, मेरो डिरेक्सन अफ ट्राभल। अब यसमा चाहिँ पोटेन्सियल डिफरेन्स कति हुने पऱ्यो, +E। किन, किनभने मेरो डिरेक्सन अफ ट्राभल कतादेखि कतातिर, माइनसदेखि प्लसतिर। सो नेगेटिभ टु पोजिटिभ भनेको डिरेक्सन अफ EMF हो है। म EMF को डिरेक्सनमा हिँड्दैछु भने पोजिटिभ E, म डिरेक्सन अफ EMF को अपोजिटमा हिँड्दैछु भने नेगेटिभ E। अथवा सजिलो तरिकाले बुझ्नु पर्दा प्लसदेखि माइनसतिर हिँड्यो भने -E, माइनसदेखि प्लसतिर हिँड्यो भने +E। ठिक छ। सो यो कुरा बुझ्दै तपाईँहरू धेरैजनालाई थाहा पनि थियो होला, थाहा नभएकोलाई अलिकति सहयोग पनि भयो। म अब यहाँनिर त्यही काम गर्न थाल्छु है त। सबैभन्दा सुरुमा मैले थाहा पाउनु पर्ने के छ त, करेन्ट इन रेसिस्टर R। अब म सबै ठाउँहरूको पोइन्टको नाम दिन्छु आफैले, A, B, C, D, E, F। म किर्चअफ्स लुप रुल लगाउनका लागि एउटा जङ्सन खोज्दैछु, एट जङ्सन F। हेरौँ है त, जङ्सन F मा युजिङ किर्चअफ्स जङ्सन रुल। अब यो जङ्सन F मा इन्कमिङ करेन्ट के छ, I1 आइरहेछ, I2 पनि आइरहेछ, I3 गइरहेछ। सो इन्कमिङ करेन्ट भनेको I1 + I2 र त्यहाँबाट गएको करेन्ट भनेको I3। सो I1 + I2 इक्वल्स टु I3 और I1 + I2 कति छ हाम्रो, 4
I3 कति छ 6 therefore I1 कति आयो I1 भनेको 6 - 4 = 2 एम्पियर सो यसरी हामीले करेन्ट निकाल्न सक्यौं थ्रु द रेसिस्टर R एउटा पहिलो क्वेशन सकियो दोस्रो क्वेशनमा हेरौं द रेसिस्टेन्स R यसको लागि हामी लुप लियौं कुन लुप लिने जुन सजिलो हुन्छ जसमा एउटा भ्यालु मात्रै अननोन छ R मात्रै अननोन भएको कुन लुप होला A B D E A नत्र यो हामीले लुप A B C F A लियो भने त यो E पनि अननोन R पनि अननोन निकाल्न सकिदैन यो A नम्बरको भनेर लेख्छु ल यो A नम्बर अब B नम्बरमा जाउँ है त द रेसिस्टेन्स R यसको लागि लुप लियौं युजिङ लुप रुल इन लुप कुन लुपमा A B D E A मा A B D E A मा सो हेरौँ है त A देखि B तिर जाउँ A देखि B तिर जाँदाखेरि के भयो सुरुमा यो EMF आयो कि त EMF कि त रेसिस्टेन्स आउनुपर्छ है हामीले लुप रुल लगाउँदै गर्दाखेरि जुन भेट्छौँ हामी त्यही गरौँ EMF आयो अब हामी कतातिर हिँड्दैछौँ A देखि B तिर भनेपछि EMF को पोजिटिभ देखि नेगेटिभ तिर हिँड्दैछौँ सो के भन्ने भयो माइनस E1 अनि R मा आइपुग्यौं R मा आउँदाखेरि हेर त करेन्ट त यो B देखि A तिर आएको छ हो हेर त यो करेन्ट I1 यो डाइरेक्सनमा हेर्नु त यसलाई B देखि A तिर आइरहेछ सो हाम्रो डाइरेक्सन A देखि B तिर करेन्टको डाइरेक्सन B देखि A तिर सो यहाँनिर के हुने भयो पोजिटिभ I1 R1 अब कहाँ पुग्यो B देखि D मा अब D देखि E मा B देखि D मा त के भेटिएन अब D देखि E मा आउँदाखेरि हाम्रो डाइरेक्सन कतातिर D देखि E तिर करेन्टको डाइरेक्सन कतातिर E देखि D तिर सो पोजिटिभ किन अपोजिट डाइरेक्सनमा छ सो प्लस I3 * R3 यो सबैलाई जोड्दाखेरि के भयो 0 सम अफ EMF अथवा सम अफ भोल्टेज इन अ लुप इज अलवेज इक्वल टु 0 भन्ने कुरा हामीले त्यहाँबाट लेख्यौं अब R E1 कति छ हेरौँ त यहाँनिर E1 भनेको 28 भोल्ट छ सो E1 भनेको 28 भोल्ट प्लस I1 कति छ अघि भर्खर निकालेको 2 R1 त्यो R हो हामीलाई थाहा छैन I3 भनेको 6 छ र R3 भनेको कति छ 3 छ हैन यहाँ R3 3 छ और -28 + 18 ले कति भयो -10 उतापट्टि गयो 10 2R = 10 भयो सो 2R = 10 भयो भनेपछि हाम्रो R कति भयो त therefore R = 5 ओम दोस्रो नम्बरको क्वेशन पनि भयो ए नम्बर पनि गरियो बी नम्बर पनि गरियो अब सी नम्बरको अननोन EMF को लागि कुन लिउँ त भन्दाखेरि हामीलाई नोन भएको चाहियो एउटा मात्रै अननोन हुनु पर्यो E मात्रै अननोन सो हामी ABCFA लियौं है त किनभने यसमा R सधैं छ नोन अननोन भनेको E मात्रै हुन्छ सो ABCFA लियौं र त्यसमा लुप रुल लगाइदियौं सी नम्बरको लागि युजिङ लुप रुल इन ABCFA A देखि B तिर जाँदाखेरि मैले यो -E1 हेरेर लेखिन र अब तपाईले बुझिसक्नुभयो अब यहाँ डाइरेक्ट म गर्दै जान्छु -28 किन हाम्रो डाइरेक्सन पोजिटिभ देखि नेगेटिभ तिर भयो त्यस्तै प्लस I को ठाउँमा I1 को ठाउँमा 2 * R को ठाउँमा कति 5 अब B देखि C मा केही छैन C देखि F तिर जाँदाखेरि करेन्टको डाइरेक्सन पनि हामी जतातिर जाँदैछौं त्यतैतिर छ सो -4 एम्पियर * 6 ओम त्यसैले माइनस देखि प्लस अफ EMF मा जाँदैछौं भने पछाडी प्लस E = 0 सो therefore यहाँबाट E कति आउँछ therefore E = यो 28 यो 24 52 10 42 42 भोल्ट आउँदो रहेछ सो EMF पनि आयो 42 भोल्ट अनि यहाँ लास्ट नम्बरमा सोधेको छ डी नम्बरमा इफ द सर्किट इज ब्रोकन एट P व्हाट इज द करेन्ट इन रेसिस्टर R सर्किटलाई P मा ब्रेक गर्दियौ अरे करेन्ट कति हुन्छ भनेर क्वेशनले सोध्यो त्यसो भए त अब यहाँ नयाँ सर्किट बन्ने भयो है यसो गर्दियौ नयाँ सर्किट बनाइदियौ किनभने सर्किट P मा ब्रेक हुने बित्तिकै त त्यहाँ P नै छैन त्यो
यो भागै छैन, CF भागै छैन। सो यो 28 भोल्ट भइहाल्यो। यसमा R भनेको 5 ओम छँदैछ, त्यस्तै यो R भनेको 3 ओम छँदैछ। अब यो करेन्ट जुन अगाडि बगिरहेको थियो अब तिनै करेन्ट बग्दैन है, किनभने अब त सर्किट नयाँ सर्किट भइसक्यो, यो बिचको सर्किटै छैन भने पछाडि करेन्ट म्यानिपुलेट भयो, चेन्ज भयो। तर यो EMF यो रेसिस्टेन्स भन्ने कुरा चेन्ज हुन्छ र करेन्ट चेन्ज हुँदा हुँदैन भनेपछि यो जस्ताको तस्तै रह्यो। अब यो अवस्थामा फेरि हाम्रो के छ अरे, यो A छ, यो B छ, यो D छ, के छ E छ। अब यसलाई लुप रुल लगाए पनि भयो, नत्र भए सहजै तरिकाले गर्दा पनि हुन्छ है। लुप रुल लगाउँदा नलगाउँदा एउटै हो, जुन लगाउँदा सजिलो, जे गर्दा सजिलो हुन्छ त्यही। लुप रुल नलाउने हो भने के गर्ने भन्दा I = 28 बाई टोटल रेसिस्टेन्स भनेको 5 + 3 8 = 3.5 एम्पियर गर्दा भइहाल्यो। नत्र लुप रुल लाएरै गर्दा पनि भयो, केही फरक परेन। युजिङ लुप रुल इन लुप A B D E A। के हुने भयो यसमा भन्दाखेरि A देखि B तिर जाँदैछौँ हामी भने पछाडि प्लसदेखि माइनसतिर, सो -28। यता करेन्ट त यतातिर फ्लो गर्छ, किनकि पोजिटिभदेखि यसरी फ्लो गर्छ। करेन्ट यतातिर, हामी यतातिर भनेपछि अपोजिट भयो, प्लस त्यो करेन्टलाई, नयाँ करेन्टलाई I भनौँ, इन्टु R भनेको ठाउँमा 5 छ। B देखि D, D देखि E तिर आउँदा अब यो करेन्ट त यसरी फ्लो गरिरहेछ, D देखि E तिर आउँदाखेरि यो पनि अपोजिट भयो। सो +I × 3 = के हुनु पर्यो 0। और -28 + 5 + 3 ले 8, 8I = 0। देयरफोर I = 28/8 भनेको कति हुन्छ 3.5 एम्पियर। दिस इज आवर रिक्वायर्ड आन्सर है त। सो यो पनि भयो सजिलै। अर्को क्वेसन गरौँ अब। What must be the EMF E in the circuit so that the current flowing through the 7 ohm resistor is 1.80 ampere? Each EMF source has negligible internal resistance. ल त्यसको लागि यसो गरौँ है, करेन्टको डिरेक्सन दिएको रहेछ, हामी नै आफै चुज गरिदिउँ करेन्टको डिरेक्सन। ल यतादेखि यतातिर गयो, यतादेखि पनि यतातिर गयो, र यता चाहिँ यतातिर गयो। हाम्रो चोइस है, हामीले गर्न पाउँछौँ यो चुज। वी हेभ द अप्सन, वी हेभ द राइट टु चुज। सो यतातिर सपोज करेन्ट I1 र यतापट्टि सपोज करेन्ट I2 र सपोज यतापट्टि करेन्ट I3। अरूलाई मैले E1 E2 E3 यताउता R1 R2 R3 लेखिनँ है, म डाइरेक्ट लुप रुल लगाउँछु अथवा जङ्सन रुल लगाउँछु, म केही नलेखिकन A B, यसलाई C, यसलाई D, यसलाई E, यसलाई F। अब सबैभन्दा सुरुमा के गरौँ, जङ्सन रुल लगाउँ। हामीलाई I3 चाहिँ थाहा छ नि, I3 भनेको कति छ 1.80 एम्पियर। कसरी थाहा भयो, किन दिएको छ 7 ओमबाट फ्लो हुने करेन्ट चाहिँ 1.80 एम्पियर हो भनेर। ल सबैभन्दा सुरुमा जङ्सन रुल लगाउँ है त। एट जङ्सन B, जङ्सन B मा युजिङ किर्चअफ्स जङ्सन रुल भनेर लेख्नु है त, मैले लेखिनँ। जङ्सन B मा आउँदै गरेको करेन्ट भनेको I1 एउटा, अर्को भनेको I2। त्यो केसँग बराबर हुनु पर्यो, I3 सँग बराबर हुनु पर्यो। त्यसो भए और I1 + I2 = 1.80। यसलाई इक्वेसन 1। अब दुईटा लुप लिनु पर्यो हामीले, एउटा ABEFA र अर्को BCDEB। दुईटा लुप लिउँ अनि खेर E लाई इक्वेट गरौँला दुईटाबाट है, के गरी। र सुरुमा युजिङ लुप रुल इन ABEF A गरौँ। यसो गर्दाखेरि A देखि B तिर जाँदा केही छैन, B देखि E तिर आउँदा, B देखि E तिर आउँदैछु, EMF को पोजिटिभदेखि नेगेटिभ भने पछाडि त्यो के हुने भयो -E। र यहाँ आइपुगेँ, यहाँ आइपुग्दाखेरि करेन्ट माथितिर गइरहेको थियो E देखि B तिर, म B देखि E तिर गएँ, पछि त्यहाँ +I2 × यो रेसिस्टेन्स 2, E देखि F तिर केही छैन। अब F देखि A तिर जाँदाखेरि म जतातिर जाँदैछु करेन्ट पनि त्यतितिर जाँदैछ, सो -I1 × 3। त्यस पछाडि अब म नेगेटिभदेखि पोजिटिभ अफ द EMF तिर जाँदैछु भनेपछि +24 = 0 और
minus E plus 2I2 minus 3I1 plus 24 equals to 0 or E भनेको कति हुने भयो त्यसो भए यसलाई उतापट्टि लग्दिए अनि कति भयो यो 2I2 minus 3I1 plus 24 यसलाई इक्वेसन 2 भने त्यस्तै लुप रुल अर्कोमा पनि लगाउँ BCDEB मा के हुन्छ हेरौँ त B देखि C तिर केही छैन C देखि D तिर जाँदा करेन्ट पनि त्यतैतिर जाँदैछ म पनि त्यतैतिर जाँदैछु भनेपछि माइनस I3 into 7 D देखि E तिर केही छैन E देखि B तिर जाँदाखेरि करेन्ट जुन डिरेक्सनमा म पनि त्यही डिरेक्सनमा भने पछाडि माइनस I2 into 2 र यतादेखि यतातिर जाँदाखेरि माइनस देखि प्लस तिर जाँदैछु सो प्लस E is equals to 0 or कति हुने भयो माइनस 1.80 into 7 minus 2I2 plus E is equals to 0 or कति हुने भयो त E त्यसो भए E भनेको यतापट्टि माइनस 1.80 into 7 उता जाने भयो सो प्लस भएर त्यतापट्टि 12.6 भइहाल्यो अनि यो प्लस 2I2 यो इक्वेसन थर्ड भनौँ यो दुईटैले इक्वेसनले एउटै E दिइरहेछ यतापट्टि लेखेँ त मैले यसलाई सो दुईटालाई इक्वेट गर्न सकिन्छ फ्रम इक्वेसन 2 and 3 भनेर काम गरौँ है त फ्रम इक्वेसन 2 and 3 दुईटै बराबर सो 12.6 plus 2I2 equals to 2I2 minus 3I1 plus 24 यो 2I2 र 2I2 क्यान्सल भयो और यो 3I1 यतापट्टि ल्याइदिउँ equals to 24 minus 12.6 कति हुन्छ यो 11.4 हुँदो रहेछ 11.4 लाई 3 ले डिभाइड गर्दाखेरि कति भयो 3.8 एम्पियर सो देयरफोर I1 equals to 3.8 एम्पियर तर हामीलाई चाहिएको के हो हेरौँ ल एकचोटि हामीलाई करेन्ट फ्लोइङ हैन EMF E चाहिएको भनेपछि यसो गर्दिउँ न I1 आयो I2 निकाल्दिउँ अनि इक्वेसन 3 मा लगेर हाल्दिउँ कसरी निकाल्ने यो इक्वेसन लाउने त हो इक्वेसन 1 इक्वेसन 1 मा लगेर के राख्दिउँ I1 को भ्यालु राख्दिउँ ल ठीक छ keeping 3.8 plus I2 is equals to 1.8 therefore I2 is equals to कति भयो minus 2 एम्पियर यो माइनस आउँदा केही नडराउने माइनस आएपछि के बुझ्नु पर्यो त भन्दाखेरि हामीले जुन डिरेक्सनमा चाहिँ करेन्टलाई कन्सिडर गरेका थियौं सुरुमा अज्युम गरेका थियौं त्यसको अपोजिट डिरेक्सनमा करेन्ट वास्तवमा फ्लो गरेको रहेछ भन्ने कुरा थाहा भएको है यसले केही फरक पर्दैन जहाँ जहाँ अब हामीले I2 राख्छौं त्यहाँनिर माइनस राख्दा हुन्छ सो अब इक्वेसन 3 मा लगेर I2 राख्दियौ keeping the value of I2 in equation 3 E is equals to 12.6 minus 2 into 2 therefore E भनेको कति आयो 8.6 volt यो नै हाम्रो के हो फाइनल आन्सर जुन क्वेशनले सोधेको थियो अब अर्को क्वेशनमा जाउँ अघि भन्दा अलिकति फरक के भयो यसमा करेन्ट दिया हैन कुनैमा पनि अघि एउटामा करेन्ट दिया थियो यसमा छैन यसमा अब हामीले अज्युम गर्दियौ अहिले यहाँबाट पनि आइराछ भन्दियौ यतातिर गइराछ भन्दियौ ल यो सपोज I1 है यो I2 ल यो I2 यो I3 अरुलाई मैले केही नाम दिन अनि यहाँ जंक्सन चाहिँ दिन्छु म A B C D E F सुरुमै जंक्सन रुल लगाइहालौं एड जंक्सन B एड जंक्सन B हामीले जंक्सन रुल लगाउँदाखेरि के भयो एड जंक्सन B आउँदै गरेको करेन्ट I1 र I3 त्यहाँबाट गएको करेन्ट I2 ल यसलाई इक्वेसन 1 बनाऊ यही I2 निकाल्नु पर्ने हामीले पहिलो लुप रुल लगाऊ ABEFA मा युजिङ लुप रुल इन ABEFA के हुन्छ त A देखि B तिर जाँदाखेरि करेन्ट जुन डिरेक्सनमा हामी पनि त्यही डिरेक्सनमा सो माइनस I1 into 3 B देखि E तिर जाँदा करेन्ट जुन डिरेक्सनमा हामी पनि त्यही डिरेक्सनमा भनेपछि माइनस I2 into
2 यदेखि एफ केही छैन एफदेखि एतिर जाँदाखेरि माइनसदेखि प्लसतिर हामी जाँदैछौँ इएमएफको सो प्लस 35 इक्वल्स टु 0 और के भयो माइनस 3i1 माइनस 2i2 प्लस 35 इक्वल्स टु 0 अब यहाँनिर यसो गर्दै पनि भइहाल्छ अहिले जस्तो माइनस 3i1 i2 को ठाउँमा i1 र i3 राख्थ्यौँ i1 प्लस i3 प्लस 35 इक्वल्स टु 0 है और माइनस 3i1 माइनस 2i1 माइनस 2i3 प्लस 35 इक्वल्स टु 0 माइनस 5i1 माइनस 2i3 प्लस 35 इक्वल्स टु 0 गरेर मैले छोडिदिएँ यसलाई इक्वेसन 2 भने है त सो अब लुप रुल लगाउँ अर्को BCDEB मा युजिङ लुप रुल इन BCDEB सो यसमा जाँदाखेरि B देखि C तिर जाँदा के छ करेन्ट हामीतिर आइरहेछ हामी अपोजिट डिरेक्सनमा गइरहेछौँ सो प्लस I3 into 4 C देखि D तिर जाँदा माइनस 40 यो सबैलाई थाहा भइसक्यो D देखि E देखि B तिर जाँदा प्लस I2 into 2 इक्वल्स टु 0 4I3 माइनस 40 प्लस 2 I2 भने कति छ I1 प्लस I3 सो 4I3 माइनस 40 प्लस 2I1 प्लस 2I3 इक्वल्स टु 0 और 4 प्लस 2 ले 6 भनेपछि यसो गरौँ 2I1 प्लस 6I3 माइनस 40 इक्वल्स टु 0 यो इक्वेसन 3 मैले यहाँ दुईटै इक्वेसनमा युनिफर्मिटी ल्याउनको लागि सुरुमै यो I2 को ठाउँमा I1 प्लस I3 राखेको है नत्र यहाँ I2 हुन्थ्यो I3 हुन्थ्यो यहाँ फेरि के हुन्थ्यो I2 हुन्थ्यो I1 हुन्थ्यो युनिफर्मिटी हुँदैन थियो दुईटा इक्वेसनमा सल्भ गर्नलाई गाह्रो हुन्छ भनेर मैले यसलाई I1 प्लस I3 को फर्ममा खोले हो I2 लाई अब यो दुईटा इक्वेसनलाई सल्भ गर्नुपर्छ हामीले यो दुईटा इक्वेसनलाई सल्भ गर्नलाई सबैभन्दा सजिलो तरिका के त भन्दा एउटा टर्मलाई सेम बनाइदिउँ अनि खेर घटाएर अथवा जोड्दिएर चाहिँ हामी क्यान्सल गरिदिउँ अनि अर्को टर्म आइहाल्छ है जस्तो के गरौँ भने यो इक्वेसन 2 जुन छ नि यो इक्वेसन 2 लाई 3 ले मल्टिप्लाई गरिदिउँ अनि त्यसलाई 3 सँग लगाएर जोड्दिउँ जस्तो इक्वेसन 2 लाई 3 ले मल्टिप्लाई किन यो 6 हुन्छ यो 6 भने चाहिँ माइनस 6 र प्लस 6 कट्छ त्यही भएर हामीलाई सजिलो हुन्छ भनेर है त सो माइनस 15I1 माइनस 6I3 प्लस 35 3 जा 105 अनि खेर प्लस केसँग गरिदिउँ यो 3 सँग गरिदिउँ सो 2I1 प्लस 6I3 माइनस 40 इक्वल्स टु 0 माइनस 6I3 र प्लस 6I3 कटिहाल्यो और माइनस 15 र प्लस 2 ले कति भयो माइनस 13I1 भयो अनि 105 र 40 ले कति भयो 65 भयो इक्वल्स टु 0 ल अब यहाँबाट हामीले के गर्न सक्यो 13I1 भनेको 65 सो I1 भनेको कति भयो 5 एम्पियर रहेछ भन्ने कुरा थाहा भयो सो I1 आयो यतापट्टि लेखिदिन्छु अब I1 लाई पुट गर्यो भने I3 पनि आउँछ है I1 लाई यो दुईटा मध्ये एउटामा राखौँ इक्वेसन 3 र इक्वेसन 2 मध्ये के आउँछ I3 पनि आउँछ मैले किपिङ द भ्याल्यु अफ I1 इन इक्वेसन 2 इक्वेसन 2 मा लगाएर राख्यो भने के हुन्छ त भन्दा माइनस 5 into 5 25 35 35 र 25 घटाउँदा 10 उतापट्टि गयो माइनस 10 2 5 छ भने चाहिँ I3 5 आउँदो रहेछ तर हामीले निकाल्नुपर्ने के हो I2 हामीलाई इक्वेसन 1 बाट के थाहा छ हामीलाई हेर्नु त यहाँ इक्वेसन 1 बाट I1 प्लस I3 भनेको I2 भन्ने थाहा छ कि छैन सो त्यही गरौँ फ्रम इक्वेसन 1 I1 प्लस I3 इक्वल्स टु I2 भने चाहिँ I2 कति रहेछ त्यसो भए I2 रहेछ 5 प्लस 5 10 एम्पियर हामीलाई यही I2 नै चाहिएको थियो ओके ल सो अर्को क्वेसनमा जाउँ अब सुरुमा हामीले
यो क्वेसनलाई बुझ्नलाई पोटेन्सियोमिटर बुझ्नुपर्छ। यदि पोटेन्सियोमिटर बुझ्नु भएको छैन भने तपाईँलाई मैले त्यहाँ जुन डिस्क्रिप्सनमा लिङ्क राखेको छु त्यो लिङ्कमा गएर एकचोटि पोटेन्सियोमिटरको बेसिक कुराहरू बुझ्नु अलरेडी भिडियो छ यसमा। त्यस पछाडि यो क्वेसनमा आउनु होला। थाहा छ केही बेसिक कुराहरू थाहा छ भने म यसलाई बुझ्ने तरिकाले नै भन्नेछु है। ल स्टार्ट गरौँ यसलाई। अ पोटेन्सियोमिटर इज 10 meter long. It has a resistance of 20 ohm. It is connected in series with a battery of 3 volt and a resistance of 10 ohm. What is the potential gradient along with wire? So potentiometer wire लाई बनाऊँ पहिला। Suppose यो potentiometer wire के हो? AB potentiometer wire. यसको लेन्थ कति दिएको छ हामीलाई? 10 मिटर। र यसको रेसिस्टेन्स पनि दिएको छ र त्यो रेसिस्टेन्सलाई मैले RAB भनेर लेखेँ, which is 20 ohm. अब it is connected in series with a battery of 3 volt. त्यो भन्न खोजेको ड्राइभिङ सेल दिएको हो। पोटेन्सियोमिटरको ड्राइभिङ सेल के हो भनेर बुझ्नु भएको छैन भने त्यो मैले अलरेडी बनाएको भिडियोमा गएर एकचोटि हेर्नु होला। यो ड्राइभिङ सेल अनि अझै थप के पनि जोडिएको छ यसमा, रेसिस्टेन्स है। योसँग के छ? सिरिजमा छ हाम्रो वायर। सिरिजमा छ भन्ने त ढुक्क छ नि है, किनभने एउटै करेन्ट फ्लो गर्छ यो पुरै थ्रु आउट द सर्किटमा। सो इट इज इन सिरिज। यसको रेसिस्टेन्स हामीलाई दिएको छ 10 ओम र यसको इएमएफ हामीलाई दिएको छ 3 भोल्ट। यो ड्राइभिङ सेलको इएमएफलाई E0 भनेर लेख्ने बानी बसालौँ, सजिलो हुन्छ। र हामीले निकाल्नु पर्ने छ पोटेन्सियल ग्रेडियन्ट के इक्वल्स टु वाट। ल त्यसको लागि VAB निकालौँ सुरुमा, भोल्टेज अक्रस AB। VAB भनेको करेन्ट इन्टु रेसिस्टेन्स अफ AB। र यो करेन्ट भनेको के हो त? यो करेन्टलाई कसरी निकाल्ने? यहाँ एकदमै सजिलो तरिका छ, तर कसैलाई अलिकति अप्ठ्यारो भएको छ भने म यहाँ भनिहाल्छु सुरुमा। यो E0 भनेको केसँग बराबर हुन्छ? एउटा I इन्टु R प्लस I इन्टु RAB सँग बराबर हुन्छ होइन? किन E0 ले नै पोटेन्सियल डिफरेन्स सेटअप गरिरहेछ थ्रु आउट द सर्किट, यो आरमा पनि र RAB मा पनि इएमएफ सोर्सले, ब्याट्रीले। सो E0 भनेको के हुन्छ? I ब्राकेटमा R प्लस RAB। सो देयरफोर I भनेको के हुन्छ? E0 बाई R प्लस RAB। यो कुरालाई तपाईँले डाइरेक्टली लेख्ने र म पनि अब के अरे अरू क्वेसनमा चाहिँ I लाई म त्यसै गरी डाइरेक्टली लेख्छु। सो I भनेको E0 बाई R प्लस RAB टाइम्स के छ? RAB। E0 कति छ? E0 3 भोल्ट छ, डिभाइडेड बाई R कति छ? R 10 छ र RAB कति छ? 20 छ, इन्टु RAB कति? 20 इक्वल्स टु कति भयो यहाँबाट? 320 60 बाई 30 भनेको 2 भोल्ट। अब हामीलाई के थाहा छ त भन्दा फ्रम द प्रिन्सिपल अफ पोटेन्सियोमिटर है, पोटेन्सियोमिटरको प्रिन्सिपलबाट, फ्रम द प्रिन्सिपल अफ पोटेन्सियोमिटर हामीलाई थाहा छ भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ। भने पछाडि VAB त्यो प्रोपोर्सनालिटी कन्स्टेन्ट भनेको KL, यो के भनेको पोटेन्सियल ग्रेडियन्ट। र अब लेख्दाखेरि म डाइरेक्टली अरू भिडियो अरू क्वेसनमा डाइरेक्टली V/L लेख्छु। यहाँबाट K इज इक्वल्स टु VAB भनेको 2 बाई लेन्थ अफ पोटेन्सियोमिटर कति छ? 10 मिटर। सो यो कति भयो? 0.2 युनिट के भयो? भोल्टेजको V पर लेन्थको मिटर। सो 0.2 भोल्ट पर मिटर हाम्रो रिक्वायर्ड आन्सर। ल अब अर्को क्वेसनमा जाउँ। A simple potentiometer circuit is set up as in figure using a uniform wire AB 1 meter long। भने पछाडि लेन्थ दिएकै छ, लेन्थ यहाँ मैले LAB नै लेखेँ ल, पोटेन्सियोमिटरको लेन्थलाई 1 मिटर। र पोटेन्सियोमिटरको रेसिस्टेन्स पनि दिएको छ RAB भनेको 2 ओम। अघिकोमा चाहिँ मैले LAB लेखिनँ, अहिले चाहिँ किन लेखेँ भनेर हेर्नलाई त्यस्तो लाग्छ भने मैले यहाँ AC पनि छ अनि AB पनि छ, भने पछाडि यो लेन्थ नझुकियोस् भनेर LAB नै डिनोट गरौँ, LAC ले नै डिनोट गरौँ अहिले गर्नुपर्ने बेलामा भनेर AB लेखेको है त। अनि रेसिस्टेन्स अफ 4 भोल्ट ब्याट्री इज नेग्लिजिबल र यो ड्राइभिङ सेल हो। सो E0 लाई हामी के लेख्छौँ? कि ड्राइभिङ सेललाई के लेख्छौँ? EMF लाई E0, त्यो भनेको 4 भोल्ट भइहाल्यो।
र भेरिएबल रेसिस्टरको भ्यालु यो R को भ्यालु 2.4 ओम। यदि यसरी यो R मा यस्तो गरेर काट्नुको साट्यो यहाँनिर बक्स दिएर काट्यो भने पनि द्याट इज अल्सो भेरिएबल रेसिस्टर। त्यसको रेसिस्टेन्सलाई भ्यारी गर्न सकिन्छ र एउटा फिक्स्ड भ्यालु अफ रेसिस्टेन्सलाई हामी राख्न सक्छौँ त्यहाँनिर। र क्वेसनले के भन्यो, व्हाट वुड बी द लेन्थ AC फर 0 ग्याल्भेनोमिटर डिफ्लेक्सन अथवा नल डिफ्लेक्सन। नल डिफ्लेक्सनको लागि कति भ्यालु हुनुपर्छ के को, AC को, लेन्थ अफ AC को भनेर क्वेसनले सोधेको छ। सो वी हेभ टु डिटरमाइन द्याट। ओके, अब नल डिफ्लेक्सन कतिखेर हुन्छ भन्दाखेरि नि यो AC सेगमेन्टको जुन भोल्टेज हुन्छ त्यो चाहिँ यो 1.5 भोल्टसँग बराबर भयो भने, यो दुईटै पोटेन्शियल सेम भयो भने यो ग्याल्भेनोमिटरबाट कुनै पनि करेन्ट फ्लो गर्दैन। यो ग्याल्भेनोमिटरबाट कुनै पनि करेन्ट फ्लो गर्दैन। त्यो अवस्थालाई हामी नल डिफ्लेक्सन भन्छौँ। भनेपछि हामीलाई त्यस्तो लेन्थ अफ AC चाहियो जहाँको अक्रसको पोटेन्शियल इज इक्वल टु 1.5 भोल्ट। भनेपछि के हुनु पर्यो अरे VAC इज इक्वल्स टु 1.5 भोल्ट हुने खालको लेन्थ चाहियो। ओके, त्यसको लागि हामी सुरुमा भोल्टेज अक्रस AB निकालौँ अनि पोटेन्शियल ग्रेडियन्ट निकालौँ। पोटेन्शियल ग्रेडियन्ट निकालिसके पछाडि कति सजिलो रूपमा आउँछ आन्सर हेरौँ है त। सबैभन्दा सुरुमा VAB निकालौँ। VAB भनेको I इन्टु RAB, I भनेको E0 बाई R प्लस RAB इन्टु के छ RAB, यता भ्यालुहरू छ। सो E0 भनेको 4 बाई 2 प्लस 2.4 इन्टु RAB भनेको 2 इक्वल्स टु VAB कति आउँछ 1.82 भोल्ट आउँछ। सो यो हाम्रो भोल्टेज अक्रस AB भयो 1.82 भोल्ट। अब हामीलाई यहाँबाट के थाहा छ त भन्दा हामीलाई पोटेन्सियोमिटरको प्रिन्सिपलबाट, फ्रम द प्रिन्सिपल अफ पोटेन्सियोमिटर हामीलाई के थाहा छ VAB इज इक्वल्स टु के लेख्न पाइन्छ भन्ने थाहा छ। VAB इक्वल्स टु K इन्टु LAB लेख्न पाइन्छ भन्ने थाहा छ फ्रम द प्रिन्सिपल अफ पोटेन्सियोमिटर। VAB इज इक्वल्स टु K टाइम्स LAB। अब यहाँबाट के हामी निकाल्न सक्छौँ त्यो भनेको VAB बाई LAB। VAB भनेको हाम्रो 1.82 भोल्ट छ र LAB त 1 मिटर छ। सो भोल्ट पर मिटर हाम्रो के आयो। सो देयरफोर K इज इक्वल्स टु 1.82 भोल्ट पर मिटर। अब हाम्रो जुन VAC छ त्यो VAC केसँग बराबर अरे 1.5 भोल्टसँग बराबर। कति लेन्थको लागि भनेर सोध्यो नि है। त्यसै हामीले यस्तो लेख्न पाउँछौँ नि K इन्टु LAC इक्वल्स टु 1.5 भोल्ट। अघि यो किन यस्तो त मैले भनिसकेको छु। अब यो VAC इक्वल्स टु KLAC भन्ने कुरा त कहाँबाट आयो प्रिन्सिपल अफ पोटेन्सियोमिटरबाट। के कति छ भर्खरै निकाल्यौँ हामीले 1.82 इन्टु LAC हामीले निकाल्नु पर्ने छ इक्वल्स टु 1.5 भोल्ट। यसरी डिभाइड गर्दाखेरि हाम्रो LAC आउँछ 0.82 मिटर। ओके, सो अर्को क्वेसनमा जाउँ 8 नम्बरमा। ओके, सो यो क्वेसन पढौँ एकचोटि। A battery of 6 volt and internal resistance 0.5 ohm is joined in parallel with another of 10 volt and internal resistance 1 ohm. The combination sends a current through an external resistance of 12 ohm. Find the current through each battery. भनेपछि यो एकचोटि फिगर बनाउने बित्तिकै तपाईहरु सबैले आफै गर्नुहुन्छ। यसमा फिगर बनाम एउटा 6 भोल्टको ब्याट्री छ जसको इन्टरनल रेसिस्टेन्स 0.5 ओम छ। त्यसलाई अर्को ब्याट्रीसँग प्यारललमा जोडियो। यो अर्को EMF अनि योसँग इन्टरनल रेसिस्टेन्स कति छ फेरि सर्टेन 1 ओम छ। यसरी हामीले दुईटालाई जोड्यौं है। कस्तो जोड्यौं प्यारलली जोड्यौं भनेर भनेको छ। अनि यसबाट हामीले एक्सटर्नल सर्किटमा यो कम्बिनेसनलाई हामीले एक्सटर्नल सर्किटमा जोड्यौं जसको रेसिस्टेन्स कति छ 12 ओम है। यस्तो खालको छ। अब हामीलाई इच ब्याट्रीको थ्रुबाट करेन्ट थाहा पाउनु पर्यो। यो हाम्रो 6 भोल्ट, यो
0.5 ओम, यो 10 भोल्ट, यो 1 ओम, यो 12 ओम। सो यो त सजिलै छ, यसलाई मैले गर्नुपर्ने आवश्यकता देखिनँ। यतातिरको करेन्टलाई I1 भनिदिउँ, सपोज यहाँबाट करेन्ट I2 भनौँ र यहाँबाट गएको छ I3 भनौँ। अब यसलाई सल्भ गरेर I1, I2, I3 त निकाल्न सकिन्छ जसरी पनि है। सो यसलाई मैले गरिनँ, अर्को क्वेसनमै जाउँ। The driver cell of a potentiometer has an EMF of 2 volt. Driver cell को EMF 2 volt, negligible internal resistance। अनि पोटेन्सियोमिटर वायरसँग यसलाई जोडेका छौँ हामीले, जसको रेसिस्टेन्स कति छ 3 ओम। यो सपोज पोटेन्सियोमिटर वायर AB है, पोटेन्सियोमिटर वायर AB जसको रेसिस्टेन्स छ 3 ओम, यसको EMF छ 2 volt। Calculate the resistance needed in series with the wire if the potential difference of 5 millivolt is required across the whole wire भनेर सोधियो। भने पछाडि यो वायरसँग सिरिजमा भने पछाडि यतातिर हैन, यतातिर हामीले कति रेसिस्टेन्सलाई जोड्ने हो भने यो AB को अक्रसमा कति पोटेन्शियल डिफरेन्स सेटअप हुन्छ 5 मिलिभोल्ट। R इक्वल्स टु वाट भयो भने यो त सिरिजमै छ, एउटै करेन्ट दौडिन्छ यहाँ। 5 मिलिभोल्ट 5 × 10⁻³ volt across the whole wire. The wire is 100 centimeter long. Length of AB 100 centimeter long. ठिकै छ, यहाँदेखि उता अहिलेलाई पढिनँ मैले, यो पहिलो सेक्सन सकौँ सुरुमा कति रेसिस्टेन्स चाहिने रहेछ भनेर त्यो आर निकालौँ न, अनि त्यस पछाडि अरू गफ गरौँ। हामीलाई अब यहाँ थाहा छ, के थाहा छ भन्दाखेरि VAB भनेको I × RAB हो र हामीलाई चाहिएको छ कति 5 मिलिभोल्ट VAB, त्यसको लागि R हामी खोज्दैछौँ। I भनेको हाम्रो के भयो E0 डिभाइडेड बाई R प्लस RAB इन्टु यो RAB छँदैछ। अब यहाँ R 5 × 10⁻³ इक्वल्स टु 2 डिभाइडेड बाई R प्लस 3 इन्टु 3। यहाँबाट हामीले R लाई फाइन्ड गर्यौँ कति 1197 ओम। ल अब बल्ल अर्को सेक्सनमा जाउँ है त। वायर इज 100 सेन्टिमिटर लङ एन्ड अ ब्यालेन्स लेन्थ अफ 60 सेन्टिमिटर इज अब्टेन्ड फर अ थर्मोकपल अफ EMF E। त्यसपछि हामीले एउटा EMF E भएको थर्मोकपललाई यहाँ जोडेछौँ है, किनभने सिधा जुन चिजको पोटेन्सियल हामी हेर्न खोज्दैछौँ त्यसलाई यतातिर जोड्छौँ, त्यो हामीलाई थाहा छ। त्यो थाहा रहेनछ भने एकचोटि पोटेन्सियोमिटरसँग सम्बन्धित भिडियो हेरौँ। यतातिर ग्याल्भेनोमिटर र यो थर्मोकपलको EMF E, ब्यालेन्सिङ लेन्थ कहाँ आयो, यो C मा आयो, त्यो LAC कति छ 60 सेन्टिमिटर भने पछाडि त्यो कति हो 0.6 मिटर। त्यस्तै यतापट्टिको यो 1 मिटरको चाहिँ LAB। ओके, सो यो EMF E कति हुन्छ भनेर हेर्नलाई यो AC को अक्रसमा जति पोटेन्शियल हुन्छ EMF E पनि त्यति नै हुन्छ, किनभने ब्यालेन्सिङ लेन्थको अक्रसको पोटेन्शियल इज इक्वल्स टु तलको पोटेन्शियल। भनेपछि AC को पोटेन्शियल थाहा पाउन सक्यो भने वी क्यान फाइन्ड द EMF E। ओके, सो त्यसको लागि के गरौँ, हामी सबैभन्दा सुरुमा पोटेन्शियल ग्रेडियन्ट थाहा पाऊँ। VAB इक्वल्स टु K टाइम्स LAB। VAB भनेको कति छ पोटेन्शियल ग्रेडियन्ट, ल K इक्वल्स टु VAB डिभाइडेड बाई LAB। VAB भनेको 5 × 10⁻³ भोल्ट छ, LAB 1 छ भनेपछि 5 × 10⁻³ भोल्ट पर मिटर के छ। अब हामीलाई के चाहिएको VAC बराबरको E छ, हामीलाई त्यो थाहा छ नि है, किनभने ब्यालेन्सिङ लेन्थ AC मा भनेपछि भोल्टेज अक्रस AC इज इक्वल्स टु E हुनुपर्छ। त्यसो भए VAC भनेको त हामीलाई K × LAC भन्ने थाहा छ, यो नै K सँग बराबर E सँग बराबर हो। K कति छ त 5 × 10⁻³ LAC कति छ 0.6 भने पछाडि E कति आयो, E आयो 3 × 10⁻³ भोल्ट।
यो भनेकै के हो 3 मिलिभोल्ट भनेर लेखे पनि भयो नत्र माथि छोड्दै पनि भयो. सो दिस इज आवर रिक्वायर्ड आन्सर.